All right, 5 p.m. it is. Neelam, settle down, settle down. We are live already. कस्तो अत्तिरहेको तिमी आज? आज कस्तो लेट भयो के हैन? I almost missed के हुन्छ कस्तो हतार भयो के आज एकदमै त्यो के गर्दा घरमा काममा अल्झेर हैन सो यस्तो ढिलो भयो सो I'm still हुन्छ नि हफिङ अझै पनि in fact I thought आज म एक्लै हो कि म सोचिरहेथे आज मलाई त इन्फर्म पनि गरेन आज एक्लै हो कि के हो भनेर सोच्दै थिए but here we are back again. The duo is here called Kantipurma. And are you okay now? Yeah, I'm okay now. Yeah. कुद्दै आको के हैन तीन तला माथि स्टुडियो दौड्दै आको. So but yes guys, we're finally live हैन so I made it हुन्छ नि almost ला आज चाहिँ ला ढिलो हुन्छ क्या म शोको लागि टाइममा पुग्दिन जस्तो ए हात्तिँदै दौडिँदै आइरहेको थिएँ है तर जस्ट अन टाइममै पुगेँ हैन सो हामी लाइभ आइसकेका छौँ गाइज एन्ड यस दिस इज कल कान्तिपुर एज अलवेज वान होल आवर अफ एन्टरटेनमेन्ट एन्ड इन्फर्मेसन एन्ड होल लट अफ कन्भर्सेसन अहेड त्यसको लागि जस्ट स्टे ट्युन टु कान्तिपुर टिभी. Yes, absolutely. र आजको अब I think टपिक पनि यहीसँग अलिकति मिल्ने खालको हामीले राख्नुपर्छ. समयको इम्पोर्टेन्स समयको भ्याल्यु हामी सबैजनाले बुझेको नै छौँ बट एट द सेम टाइम कहिलेकाहीँ चाहिँ के हुन्छ भने डिफ्रेन्ट सिचुएसनले गर्दा कहिलेकाहीँ हामी लेट पनि हुन्छौँ कहिलेकाहीँ इम्पोर्टेन्ट कामहरू छुट्छ इम्पोर्टेन्ट मिटिङ्सहरू इम्पोर्टेन्ट विभिन्न ओकेजनहरूमा चाहिँ हामी ढिलो पनि पुग्ने गर्छ र त्यसले गर्दाखेरि एकदम ठुलो क्राइसिस पनि कहिलेकाहीँ आउने गर्छ र एकदम कहिलेकाहीँ त इम्पोर्टेन्ट लाइफको एकदम जरुरी कामहरू पनि बिग्रिने पनि गर्छ. यस अब यो मान्छेको जीवनमा हुन्छ नि ढिलो हुने कुरा भइ नै रहन्छ त्यही माथि अब नेपालको सिनेरियोमा हेर्ने हो भने नेपाली टाइम एकदमै फेमस छ त्यो ह्यासट्याग हैन सो मान्छेहरू धेरै टाइममा नपुग्ने कुराहरू त भइरहेको हुन्छ तर कहिलेकाहीँ त्यो ढिलो पुग्ने बानीले गर्दा टाइममा घरबाट ननिस्किने बानीले गर्दा त्यो प्लानिङ राम्रो टाइमिङको प्लानिङ राम्रो नभएको कारणले गर्दा हामीले आफ्नो जीवनमा एकदमै इम्पोर्टेन्ट कुराहरू मिस गर्नुपर्ने अवस्था रहेको हुन्छ नि जसको रिग्रेट चाहिँ हामीलाई होल लाइफ रहन्छ. डेफिनेटली सानोतिनो काम हो भने त कहिलेकाहीँ त ल लेट इट बिन त अलिकति 5-10 मिनट लाइक यु सेड नेपाली टाइम त हो नि ठिकै छ भन्न पनि हुन्छ तर अब एकदम महत्त्वपूर्ण काम छ लाइफ चेन्जिङ डिसिजन छ र त्यस्तो टाइममा पनि अब हामी ढिलो पुग्यौँ लेट भयौँ अब चाहे त्यो अल्छीपनाले होस् चाहे त्यो टाइमको क्यालकुलेसन नमिलेर होस् टाइम म्यानेजमेन्ट गर्न नजानेर होस् वा अरू अन्य कुनै पनि अब यो बाहिरको सर्कमस्टान्सेसले गर्दा त्यस्तो भयो भने पनि होल लाइफ वी माइट ह्याभ टु रिग्रेट र यस्तै केही कुराकानी आज हामी गर्छौँ. आई थिङ्क वी अलरेडी ह्याभ आवर फर्स्ट कलर एज वेल सो उहाँलाई स्वागत गरौँ. हेलो हजुर नमस्कार. हजुर सर्वप्रथम तपाईँले आफ्नो टिभीको भोल्युम म्युट गरिदिनु पर्यो है. गर्नुभयो भएको छैन हामीले फिडब्याक सुनिरहेका छौँ हामीले आफ्नै आवाज सुनिरहेको छौँ कि एकोमा हजुर. सो को बोल्दै हुनुहुन्छ कहाँबाट? म हरि बडाल चाबेलबाट. हरिजी सन्चै हुनुहुन्छ यहाँ? एकदम हजुरहरू हामी पनि अल गुड. आज दुवैजना छौँ हामी कल कान्तिपुरमा हैन सो हरिजी आजको टपिक पनि यहाँले सुनि नै हाल्नुभयो समयको हामी कुरा गर्दै पनि छौँ र कहिलेकाहीँ चाहिँ अब एकदम महत्त्वपूर्ण काममा पनि हामी ढिलो पुग्ने गर्छौँ अथवा कहिलेकाहीँ चाहिँ एकदम इम्पोर्टेन्ट कामहरू हाम्रो छुट्छ नि त समय अलिकति टाइम म्यानेजमेन्ट गर्न नजानेर ढिलो पुगेर सो त्यस्तो इन्सिडेन्ट यहाँको पनि केही छ जीवनमा? छैन म त एकदमै पङ्क्चुअल सो जीवनमा कहिले पनि अब ढिलो पुगेर कुनै पनि महत्त्वपूर्ण काम मिस गर्नुपर्ने अवस्था छैन हरिजीको जीवनमा? भनेपछि तपाईँ एकदम डिसिप्लिन्ड हुनुहुन्छ हो भन्नाले अब आफ्नो टाइम म्यानेजमेन्ट गर्न टक्क टाइममा उठ्ने टाइममा काम गर्ने भोलिको लागि के पनि काम नछोड्ने त्यस्तो खालको एकदम डिसिप्लिन्ड व्यक्ति हुनुहुन्छ यहाँ? ओहो एकदमै सो हरिजी सो यहाँले भन्नुभयो आजको दिनसम्म यहाँको जीवनमा कहिले पनि समयमा नपुग्दा एकदमै महत्त्वपूर्ण काम चाहिँ छुटेको अवस्था चाहिँ छैन सो यो सबै समयको क्यालकुलेसन अनि अन टाइम पुग्ने यो बानी बसाउनु पर्ने कुराहरू यहाँले चाहिँ कसरी चाहिँ आफ्नो जीवनमा लागू गर्नुहुन्छ बिकज अहिलेको समयमा होइन कहिलेकाहीँ अब ढिलो पुग्ने बानीले गर्दा अर्कोले टाइमको क्यालकुलेसन हामीले चाहिँ राम्रोसँग चाहिँ नमिलाउँदा एकदमै इम्पोर्टेन्ट कुराहरू चाहिँ छुट्न पुगेको हुन्छ है सो यहाँले कसरी म्यानेज गरिराख्नु भएको छ त अहिलेसम्म जीवनमा कुनै पनि कुरा छुट्नु परेको छैन ढिलो पुगेर सो त्यो कुरा हामीसँग सेयर गरिदिनुहोस् न एउटा टिप्स भनौँ न होइन टाइम म्यानेजमेन्टको एकदमै डिसिप्लिन्ड भएर टाइममा पुग्ने कुराहरू होइन म चाहिँ के छ भन्छ भने बरु
त्यो खाना आई डोन्ट केयर खाना हरेक कुरामा म जुन कुरामा हात हाल्छु त्यो काम नसकिकन चाहिँ म कहिले पनि घर पनि फर्किँदैन थिएँ। अब भोलि गर्ने काम आजै गर्ने, पर्सि गर्ने काम पनि सकेसम्म आजै गर्ने, आजै सुरुवात चाहिँ गर्ने। जुन काम छ त्यो काम नसकिकन अरू दायाँ बायाँ नगर्ने। वेल अब त्यो भनेको त एकदमै धेरै डिसिप्लिन नै चाहिने कुरा हो, किनभने हामी पनि कहिलेकाहीँ अल्छी मान्ने पनि गर्छौँ होइन। एन्ड तपाईँले यो बानी चाहिँ के बच्चैदेखि यहाँको त्यस्तै थियो, मतलब सबै कुरा समयमा गर्ने, होमवर्कहरू पनि टाइममै सकाउने? यस्तो हजुरको मेरो चाहिँ के छ भने मैले पहिला पनि भनेको छु निलमजीलाई, अब यो 1 वर्ष 5-6 महिना अघि म युएस गएको थिएँ, 6 महिना ग्याप हो। हजुर हजुर। अनि म चाहिँ एकदमै सानैदेखि बच्चैदेखि मेरो बुवा चाहिँ म 6 वर्ष हुँदाखेरि स्वर्गीय भयो। हजुर। अनि म पर्सनल्ली एकदमै ट्याकल गर्दै म आफै पढेँ। अब त्यसपछि सानैदेखि चाहिँ मेरो त्यो बानी बस्यो। अटोमेटिकली त्यो हुने बिरुवाको चिल्लो पात खुस्रो पात भन्छ नि, हजुर त्यो सानैदेखि गर्छ कि मान्छेले। त्यो चाहिँ हो, बिकज कुनै पनि बानी चाहिँ बसाउनुको लागि हुन्छ नि ओभरनाइट हुँदैन, आजको भोलि नै हुँदैन, त्यसको लागि लामो समय चाहिन्छ। कसैले घुटाएर प्याएर पनि हुँदैन, आफैले स्फूर्त आउनुपर्छ कि आफै। हजुर त्यो चाहिँ हो। तर हरिजी अब तपाईँ त सबै कुरा टाइममै गर्नुहुन्छ, कोहीसँग कतै मिटिङ छ भने पनि सायद टक्क टाइममा पुग्नुहुन्छ, तर तपाईँलाई त अब अरू त सबैजना यस्तो हुँदैन नि त, तपाईँलाई कसैले कुराएको अथवा तपाईँसँग भेटघाट गर्न आउँदाखेरि एकदमै लामो समयसम्म चाहिँ अब तपाईँले कुर्नु परेको अथवा तपाईँले चाहिँ त्यस्तो खालको सिचुएसन ट्याकल गर्नुभएको छ, कस्तो लाग्छ यहाँलाई अरूले चाहिँ लेट गर्दाखेरि? अरूले लेट गर्दाखेरि मलाई चाहिँ त्यो मरेको चाहिँ मुर्दा कुर्नु र त्यो होपै छैन होइन, लेट हुने मान्छेसँग कुनै पनि कुराको होपै हुँदैन। पुरा आधा घन्टा पहिला पुग्ने, 5 मिनट 10 मिनट अगाडि पुग्ने। ढिलो आउने मान्छेलाई चाहिँ म मिटिङमा पनि त्यो यसो 2-4 मिनट छुट्ने कुरा हो, जसले पङ्क्चुअल गर्दैन त्यसलाई चाहिँ आई डोन्ट केयर, इग्नोर होइन, फर्स्टमा इग्नोर। किनभने जो व्यक्ति फेरि चाँडै पुग्छ नि नेपालमा चाहिँ जहिले पनि सफर गर्नुपर्ने त्यही व्यक्ति कि जो चाँडै पुग्छ उसलाई उल्टो अर्को टेन्सन कि कहिले अरू सबैजना आउँछ, स्पेसली मिटिङमा सबैलाई कुर्नुपर्छ नि त। सो हरिजी अब यहाँ चाहिँ आफू ढिलो गरेर कुनै इम्पोर्टेन्ट कुरा छुटेको अवस्था त छैन, तर हुन्छ नि कुनै अरू मान्छेले चाहिँ ढिलो गरेर कुनै एकदम इम्पोर्टेन्ट मिटिङ चाहिँ क्यान्सल गर्नु परेको अर पोस्टपोन गर्नु परेको त्यस्तो सिचुएसनहरू फेस गर्नुभएको छ कि छैन? होइन, त्यो चाहिँ यस्तो छ, त्यस्तो भयो भने नकुर्ने कि नकुर्ने हामी डिसिजन गरिहाल्ने। अब उसले चाहिँ त्यो उसलाई चाहिँ बोयकट हो पुरै, अब त्यसलाई एक्सेप्ट गर्छ, गर्दैन भनेदेखि अब वी डोन्ट केयर अबाउट हिम। उहाँ अब त्यो व्यक्तिकै फल्ट हो होइन, उहाँ नै ढिलो आउनु भएको हो भनेर तपाईँ चाहिँ एकदम अलिक स्ट्रिक्ट हुनुहुन्छ जस्तै छ हरिजी चाहिँ। पछाडि पर्छ, मैले मेरो आफ्नो पर्सनल बोर्डिङ स्कुल पनि थियो, त्यो बेला टिचरहरू अलिकति ढिलो गऱ्यो भने 1 डे 2 डे 3 डेमा अन द स्पोट फायर गरिदिने। ओके, सो अलिक स्ट्रिक्ट, तपाईँ त एकदम डरलाग्दो स्ट्रिक्ट हुनुहुँदो रहेछ नि त। अलिक पछाडि भएपछि जस्ट 3 डेजको अल्टिमेटम पछि होइन, सो 3 डेज चान्सेस अनि बाइक है। मलाई गिल्टी पनि फिल भएको थियो, एकजनालाई चाहिँ मैले त्यसरी एकदमै, म फेरि रोयल प्यारालिटिक्समा पनि काम गरेको थिएँ, अलिकति कडा स्वभावको थिएँ, त्यो हुनाले मलाई अब निकालिसकेपछि अब ननिकाल्नु परिरहेको छ, फिलिङ गिल्टी फिल चाहिँ भएको थियो। तर के छ भन्दाखेरि अब त्यो मलाई बाध्यता थियो कि है। सो हरिजी तर समयको कुरा अनि डिसिप्लिनको कुरामा चाहिँ अलि स्ट्रिक्ट नै हुनु पर्दो रहेछ, अनि मात्रै मान्छेको चाहिँ टाइम मिलाउँदो रहेछ। समयको जसले भ्यालु गर्दैन त्यो गन्तव्यमा पुग्नै सक्दैन कि। डेफिनेटली पछि परेपछि पछाडि भइहाल्छ। भोलि भनेपछि भोलि यहाँ एउटा कुरा भनौँ, टाइम लिएँ मैले। हजुर, छापारो र कमिलाको उखान छ, त्यो हिउँ लागेपछि कमिलाले चाहिँ सब खानेकुरा जम्मा गरेर राख्छ। हजुर हजुर, अनि बर्खा लागेपछि मायासँग बसेर खान्छ। छापारोले चाहिँ त्यो हिउँ लागेपछि घाम ताप्ने, अनि त्यहाँबाट चाहिँ भोकले चाहिँ सुकिसक्यो अरे, अब भोलि चाहिँ म बिहानै गएर गर्छु भन्छ। त्यसो गर्दा गर्दै भोलि पनि नगर्ने, पछि गएर घामभरि सुतिरहने, अनि त्यत्तिकै त्यो मऱ्यो।
डेफिनेटली यो चाहिँ अब बच्चा बेलामा हामीले सुनेको कथा पनि हो, कति धेरै मिनिङ कति धेरै भ्याल्यु हुन्छ यस्तो सानो बेलाको कथाहरूमा पनि होइन। र अहिलेको टाइममा पनि अब टाइम इज भेरी इम्पोर्टेन्ट, समय एकदमै महत्त्वपूर्ण पनि छ र यहाँले आफ्नो कुरा सेयर गरिदिनु भयो, धेरै धेरै धन्यवाद यहाँलाई। थ्याङ्क यू सो मच हरिजी, टेक केयर, बाई बाई। सो हरिजी चाहिँ अब हाम्रो कलर्सहरू एक्चुली दे अलवेज सो गुड कि मलाई त कहिले आफैलाई गिल्टी लाग्छ बिकज कोही चाहिँ अब कहिले पनि झुट नबोल्ने कलर्सहरू हुनुहुन्छ, कहिले पनि लेट नपुग्ने कलर्सहरू हुनुहुन्छ, कहिले पनि केही नराम्रो एक्टिभिटिजै नगरेको कलर्सहरू पनि हुनुहुन्छ नि त, आइडियल वर्ल्ड के। सो यस बिकज भन्ने गरिन्छ नि जति पनि मान्छेसँग हामीले चाहिँ इन्टरेक्ट गर्छौँ भेट्छौँ जीवनमा कि एउटा पर्पस हुन्छ अरे कि। सो मेबी इट्स आवर पर्पस हुन्छ कि हामीले चाहिँ केही सिक्न पाइरहेको छौँ नि त थ्रु दिस सो होइन। सो एन्ड वी आर रियली ग्रेटफुल फर द्याट। यति भन्दै अहिलेको लागि लेट्स वेलकम प्रणयजीलाई। हेलो नमस्ते, के छ हजुर? नमस्ते प्रणयजी, ठिकठाक छ? अनि प्रणयजी अनि अब झरी पर्ने दिनहरू सुरु भइसकेको छ, कस्तो लागिरहेको छ त? अब मनसुन सुरु भइसकेको छ, दिनमा हुन्छ नि अहिले त अब कामकाज पनि त्यति व्यस्त भइएको छैन, घरमै बस्दै झ्यालबाट बाहिर पानी परेको हेर्दै हुन्छ नि चिया पिउँदै फिलिङ भइरहेको छ हैन? झरी पर्छ मनमा, कान्तिपुर छँदै छ नि हैन? हो नि। वाह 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 वाह, नाइस, अन द स्पट। जहिले पनि यति क्रिएटिभ प्रणयजी, ठ्याक्कै अन द स्पटमा यहाँलाई कविता पनि आउँछ, शायरी पनि आउँछ, गीत पनि आउँछ, एकदम पर्फेक्ट इन्टरटेनमेन्ट होइन। सो प्रणयजी आज चाहिँ इन्ट्रेस्टिङ टपिकमा हामी कुरा गर्दैछौँ। आज चाहिँ अब समयको इम्पोर्टेन्स होइन, टाइमको भ्याल्यु। सो यहाँ चाहिँ कतिको पङ्क्चुअल हुनुहुन्छ आफ्नो लाइफमा, कतिको सेल्फ डिसिप्लिन छ तपाईँलाई समय सम्बन्धी चाहिँ? समय अब टाइम होइन, समय चिन्न सक्नुपर्छ होइन, बितेको समय फर्किँदैन होइन। हजुर। अनि अब हामीले अब टाइमलाई चिन्यो भने अब समयमा पढ्ने, समयमा सुत्ने, समयमा काम गर्ने होइन, समयमा खाने, अनि यो समयमा सबै चिज गर्यो भने चाहिँ मान्छे एउटा पर्फेक्ट हुन्छ अरे कि। अब हाम्रो उमेर त जति अब समय आउँछ नि होइन, बिस्तारै बिस्तारै हामी पनि अब भनौँ न बच्चा यङ अनि बुढो हुँदै जान्छौँ नि होइन। होइन हामीले केही त्यो बिचमा हामीले केही न केही गर्नै पर्छ कि, हामीले यो कर्म गर्न नै आएको होइन। हजुर। सो यस प्रणयजी अब पक्कै पनि सबैको जीवनमा बच्चादेखि बुढोसम्म चाहिँ अब टाइम एकदम इम्पोर्टेन्ट कुरा हो है। सो त्यही टाइमिङको कुरा गरिरहेका छौँ हामी होइन। सो आजको दिनसम्म प्रणयजी लेट पुगेर कुनै इम्पोर्टेन्ट कुरा मिस गर्नु परेको अवस्था छ? हजुर, एउटा छ है। सेयर गर्नुहोस् न त। यस्तो थियो कि एउटा मेरो इक्जाम थियो होइन, अब भनौँ न यो एकाउन्टको थियो होइन। अनि एकाउन्टको मैले यो एकचोटि रिभिजन गर्दै थिएँ होइन, घरमा रिभिजन गरेर अनि गाडीमा चढेर गएँ होइन। अनि इक्जाम दिन बानेश्वर गएँ होइन, होइन। अनि रत्नराज्यमा गइसकेपछि अब भनौँ न अलिकता ढिलो भएछ होइन। अनि हाम्रो गार्ड दाइले अनि जान दिनुभएको थिएन कि, 10-15 मिनट भएको थियो। अनि मैले 10-15 मिनट ढिलो भएको थियो होइन। अनि जान दिनु भएन। अनि मैले एउटा सरलाई भने, रिक्वेस्ट गरेँ। अनि मैले सबै पढेर आएको सर, मैले इक्जाम दिन पाउनुपर्छ भने। अनि उहाँले ल इक्जाम त दिन पाउँछ होइन, टाइममा आउनुपर्छ, अब अर्कोचोटि इक्जाम दिन पनि यस्तै गऱ्यो भने त तिमीलाई म दिन्दिनँ भनेर जानु दिएको थिएँ कि। एकदम ढिलो पुगेको थिएँ। ढिलो पुगे पनि जस्ट एन्ट्री पाउनु भयो नि? हजुर, एन्ट्री पाएँ होइन। अब भनौँ न मै अब ढिलो गएपछि अरूहरू भनौँ न साथीहरूले पनि भन्ला भन्ने डर मलाई। सो 15 मिनट्स यहाँ चाहिँ एक्जामिनेसन सेन्टरमा ढिलो पुगिसकेपछि अब तपाईँलाई त्यहाँ एन्ट्री दिएन, त्यो टाइममा पनि केही त समय खर्चियो होइन। सो तपाईँ आफ्नो चाहिँ एक्जामिनेसन स्टार्ट गर्दा चाहिँ अब 20-25 मिनट त ढिलो भयो होला। सो त्यतिखेर तपाईँले आफ्नो क्वेसन पेपर फुल अटेम्प्ट गर्नु पाउनु भयो कि भएन? त्यतिखेर मैले फुल एटेन्ड गरेँ के, गर्नु चाहिने। भ्याउनु भयो तपाईँले? गरेँ। मलाई आउने क्वेसनहरू धेरै परेको रहेछ होइन। मेरो फेरि हात पनि स्पिड जान्छ कि होइन। म दायाँ बायाँ लाग्दिनँ, पहिला आफ्नो क्वेसन सघाउँछु अनि दायाँ बायाँ लाग्छु भनेर नै आउँछु कि भित्र होइन। अब कोही दायाँ बायाँ लागेर अगाडि बनाउने खोज्छन् होइन। आफू जाने स्टेट मान्छे होइन, पहिला आफ्नो पुरै भ्याइहालेपछि अनि अरूलाई सहयोग गर्ने मान्छे होइन। अनि त्यही भएपछि मैले त फटाफट आउने क्वेसनहरू सबै एकैचोटि गरेँ। अनि अलिअलि नआउने क्वेसनहरूलाई पनि अलि यसो
सबै स्कुल पाएँ मिलाएँ। हजुर डेफिनेटली अब तपाईँले घरमा पनि रिभिजन गरेर आइसक्नुभयो मतलब त तपाईँलाई आउँथ्यो पनि होला र एक्चुअली एक्जाममा चाहिँ आफूमा पर्फेक्ट नलेज भएपछि एकदम फटाफट लेख्यो भने 3 घन्टा पनि चाहिँदैन हामीलाई होइन कहिलेकाहीँ चाँडै पनि एक्जाम सकिन्छ। हजुर हजुर अलिक स्पिड चाहिँ बनाउनुपर्छ किनभने हामी जुन अब हुन्छ नि अब बच्चामा अलिकति हाम्रो स्पिड कम हुन्छ कि अलिकति भनौँ न अब 1 घन्टा लाग्ने ठाउँमा अब 10 मिनट पनि अब 1 घन्टा हुनुभन्दा अगाडि 5 मिनट अगाडि पनि सकाउनु भनेको मेरो चाहिँ के हुन्छ सर फर्स्टको टाइममा त्यो लाइन तान्दै अन्डरलाइन गर्दै त्यसमै अगाडि समय जान्छ होइन। तर प्रणय जुन यहाँले भन्नुभयो होइन एक्जाम दिनुभन्दा अगाडि नै अब अलिक ढिलो पुगेर अब पक्कै पनि नर्भस भइन्छ होइन एक्जामिनेसन सेन्टरमा ढिलो पुगेको छ इन्भिजिलेटरले चाहिँ एन्ट्री दिइरहेको छैन अर्को चाहिँ रिक्वेस्ट गर्नुपर्ने अवस्था छ त्यो होल प्रोसेसमा आफू हुन्छ नि नर्भस त भइन्छ। तर यदि म तपाईँको ठाउँमा भएको सायद हुन्छ त्यो नर्भसनेसले गर्दा त्यो टाइमको कमीले गर्दा त्यो फुल पेपर चाहिँ अटेम्प्ट गर्न सक्दिनँ थियो होला जस्तो लाग्छ मलाई। मेरो यस्तो छ नि त अब म नेपालीमा लेख्नु पर्यो भने नेपाली विषय होइन अनि त्यो रसो दीर्घ त्यो लाइन तान्ने काम जान्छ तर इङ्ग्लिसमा चाहिँ मेरो फास्ट जान्छ कि एकदम बट तपाईले कामले ह्यान्डल गर्नु भयो त्यो सिचुएसनलाई त्यही नै एकदम आत्तिन्थ्यो होला नि यस अ लट अफ स्टुडेन्ट्स हैन हजुर हजुर है सो थ्यांक यू सो मच प्रणय जी फर कलिङ एन्ड शेयरिङ योर इन्सिडेन्ट है सो तर अब आज भोलि चाहिँ टाइममै पुग्नु हुन्छ होला नि चुटकिला भन्दिउ हजुर एउटा चुटकिला भन्दिउ चुटकिला ल छिट्छो है त हाम्रो जमान जी लाइनमा आइसक्नु भएको छ है त म छोटो मिठो भनिन्छ है त हस् केटा र केटीलाई सोधेछ हैन केटाले केटीलाई सोधेछ हैन तिमी केटी बिहे भएर जाँदा किन रुन्छौ भनेछ हैन अनि केटीले भनेछ अनि के आफ्नो घरबाट लगेर तँलाई अर्काको घरमा भाँडा माझ्न लुगा धुन घर सफा गर्न लगाउँदा भने त नाच्छस् भनेछ कि है यो कुरा त ट्रु कुरा हो रे के ओके प्रणयजी थ्यांक यू सो मच फर कलिङ है ओके बाय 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 प्रणयजी हाम्रो रेगुलर कलर म तर आई थट उहाँ चाहिँ कहिले पनि लेट हुनुहुन्न कि किनभने ठ्याक्क कल कान्तिपुर आउने बित्तिकै पनि उहाँले कल गर्नुहुन्छ त टक्क टाइममा बट एनिवेज हाम्रो कलर्सहरूले हामीलाई सधैँ यति धेरै माया पनि गरिराख्नुहुन्छ र अहिलेको लागि फेरि पनि वी हेभ जमानजी लाइनमा उहाँलाई स्वागत गरौँ नमस्ते नमस्ते हजुर नमस्ते जमानजी सन्चै हुनुहुन्छ एकदम सन्चै छु हजुर है कति पछि कल गर्नुभयो उहाँले त जमानजी के छ अब पानी कतिको परिरहेछ खेतीको समय भइरहेछ के छ घरतिरको हालखबर पानी त के भन्नु र अब रातभरि नै पर्यो दिउँसो नि पर्छ अहिले चाहिँ आराम छ अहिले आराम छ अनि रोपाईको के छ अब सुरुवात भइसक्यो के छ चहलपहल हुँदैछ है चहल पहल हुँदैछ सो जमानजी हजुर अहिले चाहिँ यहाँ कहाँबाट कल गर्दै हुनुहुन्छ म घरबाट कल गर्दैछु हजुर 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 सो आजको हाम्रो कुराकानी चाहिँ अलिकति समयको महत्त्वको बारेमा हामी कुरा गर्दैछौँ होइन सो यहाँको चाहिँ फर्स्ट अफ अल तपाईँ आफू चाहिँ कतिको समयलाई भ्याल्यु गर्नुहुन्छ कतिको ठक्क सबै कामहरू टाइममा सकाउने भोलिको लागि काम नराख्ने कतिको त्यस्तो बानी छ यहाँको सकेसम्म आज काम आजै सकाउने भोलि भन्ने त त्यो भोलिको लागि चाहिँ म बिर्सिन्छु है त जमानजी अब मान्छेको जीवनमा होइन हरेक कुरा हामीले टाइममा गऱ्यौँ भने त्यो कुराको हामीले चाहिँ फल पनि राम्रो पाइरहेका हुन्छौँ होइन तर कहिले यस्तो हुन्छ नि कहिले कुनै काममा हामी समयमा नपुग्दा त्यो काम चाहिँ हाम्रो हातबाट छुट्न गएको अवस्थाहरू भइरहेको हुन्छ है अनि त्यसको चाहिँ हामीलाई पछुतो भइरहेको हुन्छ जीवनभर जमानजीको जीवनमा त्यो कुरा भएको छ कि छैन कुनै काममा चाहिँ ढिलो पुग्दा त्यो काम चाहिँ हातबाट छुटेको अनि त्यसको चाहिँ जिन्दगी ला बेकार त्यो दिन म ढिलो पुगेछु भन्ने केही छ त्यस्तो घटनाहरू घटेको तपाईँको जीवनमा छैन हजुर मेरो त्यस्तो छैन जमानजी सधैँ जता पनि समयमा टक्क हजुर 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 सो कामको सिलसिलामा पनि कतिको तपाईँ यो कुरामा चाहिँ ध्यान दिनुहुन्छ किनभने कतिपय चाहिँ अब हामीलाई अल्छी लाग्छ अब मौसम पनि यस्तो छ होइन कहिलेकाहीँ चाहिँ ल भयो नि त आजलाई यति नै म भोलि चाहिँ अब कन्टिन्यू गर्छु भोलि वेदरले चाहिँ अब आज म चिया खान्छु म सुत्छु म निदाउँछु भन्ने पनि हुन्छ नि त्यस्तो कहिलेकाहीँ सो यहाँलाई चाहिँ कतिको त्यस्तो अल्छीपना महसुस हुन्छ स्पेसली यस्तो मौसममा मलाई चाहिँ अल्छीपन चाहिँ लाग्दैन हेर्नुहोस् जीवनमा आएको कुराहरू चाहिँ म पहिले नै 3-4 मिनट थोरै भन्नाले 2-4 मिनट अगाडि नै म त्यो स्योर गर्छु हेर्नु ओके हजुर सो पहिले नै तपाईँ प्रिपेयर्डै रहनुहुन्छ
हजुर हजुर। सो बच्चैदेखि यस्तै बानी थियो यहाँको कि बच्चामा चाहिँ अलिकति नटी हुनुहुन्थ्यो अनि ठुलो हुँदै गएपछि चाहिँ तपाईँले समयको इम्पोर्टेन्स भ्याल्यु बुझेर चाहिँ यस्तो डिसिप्लिन हुनुभएको यहाँ? बच्चामा त म चञ्चले बानी थियो हेर्नुहोस्, म त्यति साह्रो सुत्त पनि त्यति साह्रो सुत्दैन, आल्छी पनि त्यति साह्रो मान्दैन। हजुर। आल्छी मान्नु भन्नु नै आफ्नै स्वास्थ्यलाई हानि हुनु हो भन्ने म बच्चैदेखि जान्दछु है। हजुर, त्यो अब समय एकदमै महत्त्वपूर्ण छ हाम्रो जीवनमा भन्ने कुरा त हामी सबैजना बुझेका हुन्छौँ, तर त्यही त हो नि, कहिलेकाहीँ अल्छी बानीले गर्दा, कहिलेकाहीँ आफ्नो समयको म्यानेजमेन्ट नमिलाउँदा हामीले धेरै कुरा जीवनमा मिस गर्नुपर्ने अवस्था भइरहेको हुन्छ। तर जमानजीको जीवनमा त्यस्तो रहेन रहेछ, एकदमै खुसी लाग्यो जमानजी है। सो धेरै धेरै धन्यवाद जमानजी, कल गर्नुभयो है। सो अहिलेको लागि छुट्टिने बेला भयो, बाई बाई। बाई बाई, कल गर्दै गर्नु होला। बाई। टेक केयर। अलराइट, सो हाम्रो कलर्सहरू चाहिँ उहाँहरू अलिकति डिसिप्लिन्ड नै हुनुहुँदो रहेछ होइन। आई थिङ्क समयको इम्पोर्टेन्स बुझेपछि कतिजना चाहिँ कस्तो हुन्छ भने एकदम एक्टिभ के भोलिको लागि कामै नराख्ने। म चाहिँ ठ्याक्क अपोजिट। आई नो, व्हाट अबाउट यु? तिमी कस्तो भन्ने लाज लाग्छ। आई थिङ्क यु अल्सो सेम लाइक मी। आई नो, बिकज म चाहिँ कस्तो भन्दाखेरि एउटा कुरामा चाहिँ साह्रै अल्छी छु कि सुत्ने कुरामा होइन। बिकज अब अभियसली बिहान ढिलो उठ्यो भने धेरै कुरा चाहिँ हामीले मिस आउट गर्छौँ भन्ने कुरा थाहा छ कि मलाई होइन। तर के गर्ने, निन्द्रा देवीले तिमी मसँग नै बस्छ 8 बजेसम्म भन्नुहुन्छ अनि फेरि निन्द्रा देवीको भनेको मान्नु परिहाल्यो होइन। तर होइन, यस्तो साँच्चै मैले यो कति टाइम चाहिँ हुन्छ नि, अब ढिलो उठेर चाहिँ ढिलो काम सुरु भयो नि त, अनि त्यो दिनभरिको प्लानिङ नै बिग्रिन गएको छ, धेरैचोटि फेस गरेको छु होइन। तर अब कुनै टाइम मिस आउट गर्दा चाहिँ मैले मेरो जीवनमा एकदमै ठुलो कुरा चाहिँ कस्तो भन्दाखेरि इट्स अ बिग इन्सिडेन्ट फर मी होइन। अब मैले कान्तिपुर जोइन गर्नुभन्दा अगाडि पनि मैले एउटा टेलिभिजनमा काम गरेको थियो, बट फर अ सर्ट टाइम होइन। तर त्यसमा के भएको थियो भन्दाखेरि आई वाज वर्किङ साइमल्टेनियसली होइन, अर्को ठाउँमा काम गर्थेँ अनि टेलिभिजन पनि भर्खरै जोइन गरेको थिएँ। अनि एकचोटि के भयो भन्दाखेरि मैले चाहिँ त्यो अफिसको टाइमिङ सकाएर डिरेक्ट टु टेलिभिजन जानुपर्ने थियो, तर अनि मेरो सो स्टार्ट गर्नुपर्ने थियो। तर आई वाज लेट 2 मिनट्स। ओके, 2 मिनट्स म लेट थिएँ अनि 2 मिनट चाहिँ ढिलो भयो अनि 2 मिनट चाहिँ एक्स्ट्रा चाहिँ अब एड बजाउनु पर्यो अनि 2 मिनट चाहिँ ढिलो त्यो प्रोग्राम स्टार्ट हुन जाँदा चाहिँ आई वाज एक्चुअली फायर्ड के त्यो उसबाट जबबाट। अनि त्यो मेरो गल्ती के भयो भन्दाखेरि मैले खास अफिस जुन मेरो अर्को अफिस थियो त्यसको चाहिँ घडी हेर्दा चाहिँ त्यो लेट रहेछ। आई थट देयर इज टाइम भनेर आधी घन्टा चाहिँ त्यो लेट 15 मिनट्स लेट रहेछ त्यो घडी चाहिँ। सो त्यही घडीकै मैले चाहिँ टाइमिङ फलो गरेँ, तर मेरो अर्को टेलिभिजनमा पुग्दा चाहिँ अलरेडी लेट भइसकेको थियो। सो यो इन्सिडेन्टबाट एउटा कुरा चाहिँ मैले के भोगेँ भन्दाखेरि प्लानिङ चाहिँ एकदमै स्ट्रङ हुनुपर्दो रहेछ। डेफिनेटली र एक मिनटको भ्याल्यु चाहिँ ठ्याक्क यताबाट पनि थाहा हुन्छ, किनभने 2 मिनटले अब यो जबको कुरामा लाइभ सो नै थियो होला सायद होइन। लाइभ सो त्यही भएर पनि अब 2 मिनट भनेको एकदमै इम्पोर्टेन्ट कुरा हुन्छ होइन। कतिपय कुराहरूमा जस्तै अब रनिङ रेसमै भनौँ न 1 सेकेन्डको भ्याल्यु के त्यहाँ जति पनि त्यो रनर्सहरू हुनुहुन्छ 1 मिनट 1 सेकेन्ड र कहिलेकाहीँ चाहिँ अब हामी एकदम टाइमलाई फर ग्रान्टेड पनि लिन्छौँ, अब भइहाल्छ नि भन्ने मेरो आफ्नो पनि त्यस्तो सोच पनि छ। म पनि कहिलेकाहीँ अलिकति लेट नै पुगिरहेको पनि हुन्छु होइन। पर अगेन अब आफूमा पनि एक किसिमको चाहिँ प्रिपेयर्डनेस पनि हुन जरुरी छ र आफू अलिकति प्रिपेयर्ड छ भने सायद कहिलेकाहीँ चाहिँ लेट गए पनि हुन्छ। बट अगेन इम्पोर्टेन्ट कामहरूमा चाहिँ टाइममा पुगेन भने बिग ब्लन्डर्स पनि हुनसक्छ र यो विषयमा हामी आज कल कान्तिपुरमा कुरा पनि गर्दैछौँ। सो नीलम, लेट्स गो फर अ ब्रेक। यस, सो अहिलेको लागि we're heading for a beautiful song होइन, बिकज मलाई कस्तो चित्त दुखिरहेछ त्यो फेरि मैले सम्झेँ होइन the moment I got fired अनि मलाई कस्तो रुन मन लागेको थियो। के गर्ने होइन, हुन्छ नि अब past is past, but it brought you here Neeta, so we are very happy to have you here होइन। सो everything that happens in your life happens for a reason भनेर भन्ने गरिन्छ। त्यो इन्सिडेन्ट पछि म एकदमै टाइममा हुन्छ नि त्यो टाइम रिचेक गर्ने बानी बस्यो होइन। वलको घडी मात्र आफ्नो हातको घडी मोबाइलको घडी सब चेक गर्ने बानी बसाएँ मैले होइन। सो गाइस तपाईँहरूलाई टिप होइन, कुनै पनि टाइममा कुनै पनि ठाउँ जानु छ भने टाइमको रिचेक गरिराख्नु होला, हुन्छ नि कहिलेकाहीँ यस्तै घडी ढिलो भइदिएको हुन्छ थाहा हुँदैन आफूलाई। सो विथ दिस नोट अहिलेको लागि we're heading for a beautiful song, but we will be right back. And we are back again. कल कान्तिपुर यहाँहरू हेर्दै हुनुहुन्छ र समयको आज हामी कुरा गर्दैछौँ। यदि तपाईँहरू पनि समयले गर्दाखेरि अरू कतै काहीँ लेट पुगेर अथवा आफ्नो केयरलेसनेसले गर्दाखेरि केही काम तपाईँको बिग्रेको छ भने प्लिज लेट अस नो, बिकज वी आर अल सेयरिङ आवर स्टोरिज ओभर हियर एज वेल। नीलम, आर यु फाइन? स्टोरी सेयर गरेपछि आर यु ओके? अहिले पनि त्यो कम भयो त्यो भार, त्यो कुरा सम्झिँदा मलाई कस्तो मन भारी भएर आउँछ होइन। बिकज त्यो जबको लागि मैले कति मेहनत
मेहनत गरेको थिएँ, कति ट्रेनिङ गरेको थिएँ, त्यो कामको लागि मलाई एकदमै इम्पोर्टेन्ट असाइनमेन्ट पनि छोड्नु परेको थियो बिकज त्यो ट्रेनिङ र अर्को कामको ट्रेनिङ सेम टाइमिङ पर्न गएको हुनाले होइन। पछि मलाई रिग्रेट लाग्यो बेकार मैले त्यो अर्को काम छोडेछु, त्यही काममा गएको भए कति टन्न पैसा आउँथ्यो। हो त्यो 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 रिग्रेट सधैँ हुन्छ पनि होइन, र कहिलेकाहीँ चाहिँ लेट पुगेर अब आफ्नो अरू इम्पोर्टेन्ट कामहरू पनि बिग्रिन सक्छ नि त। यही विषयमा रमाइलो कुराकानी हामी गर्दै पनि छौँ, सम्झिँदैछौँ हाम्रो यो बिटर स्विट मोमेन्ट्सहरूलाई पनि, र कलर फेरि पनि हाम्रो साथमा हुनुहुन्छ, उहाँलाई स्वागत गरौँ। हेलो, नमस्ते। हजुर नमस्ते। हजुर हजुर नमस्ते। हेलो हेलो हजुर नमस्ते। हजुर को बोल्दै हुनुहुन्छ? ए म जेबिन थापा मगर हजुर कञ्चनपुरबाट। कञ्चनपुरबाट जेबिनजी। हजुर कञ्चनपुर कुन ठाउँबाट कल गर्दै हुनुहुन्छ? म अहिले यो कञ्चनपुर दोदरा चाँदनी म्युनिसिपालिटी। हजुर द वान एन्ड ओन्ली आइल्यान्ड अफ नेपाल भन्ने गरिन्छ होइन त? है हजुर हजुर। सो अब म पनि अब महेन्द्रनगरकै हो जेबिनजी है, सो त्यही भएर मलाई यो डायलग एकदमै थाहा छ कि होइन। पहिले हामी सानैदेखि भने त्यतिखेर त त्यो पुल पनि बनेको थिएन है, भन्ने कुरा नेपालको एउटा आइल्यान्ड छ भनेर भन्छन् नि। अब त्यहाँ जान त इन्डियाबाट भएर जानुपर्छ, पुल पनि बनेको छैन, चारैतिर एउटा महाकाली नदीले घेरेको छ त्यो गाउँलाई भनेर भन्ने गरिन्थ्यो होइन। सो अब अहिले त त्यहाँ अब सुक्खा बन्दरगाह नै बनिरहेको छ। सो त्यो कामको सुरुवात भइसकेपछि अहिले कस्तो फिलिङ हुन्छ जेबिनजी? जतिखेर आफ्नो गाउँ पुग्नको लागि एउटा पुल पनि थिएन, अनि त्यही ठाउँमा अब देशको एकदमै ठुलो पोर्ट पनि बनिरहेको छ बोर्डरमा होइन, सो कस्तो लाग्छ अहिले चाहिँ? डेफिनेटली एकदमै खुसी नै लाग्छ हजुर, किनभने अब एकदमै रिमोट एरियाको रूपमा चाहिँ दोदरा चाँदनी म्युनिसिपालिटी रहेको थियो भने अहिले चाहिँ एकदमै डेभलप भएको मान्नुपर्छ। हजुर। सो जेबिनजी, सो अब दोदरा चाँदनी भनेपछि मलाई त्यहाँको उखुको याद आउँछ है, अनि त्यहाँ धेरै त्यो गुड सक्खरहरू पनि बन्छ होइन। बिकज मेरो बुवा कहिले काहीँ चाहिँ कामको सिलसिलामा त्यहाँ ट्राभल गर्दा चाहिँ जहिले लिएर आउनुहुन्थ्यो एकदमै फ्रेस भर्खरै बनेको त्यो सक्खर होइन, अनि उखु फ्रेस। सो अहिले पनि सम्झना दोदरा चाँदनी भनेपछि मलाई त्यही कुराको सम्झना आउँछ है। एकदमै हजुर, यो सक्खरको त एउटा खाने नै भन्नुपर्छ दोदरा चाँदनीलाई। हो त्यो चाहिँ हो। ओके, मलाई चाहिँ अब आई डोन्ट नो मच है, बट आइ एम रियली इन्जोइङ तिमीहरूदेखिको कन्भर्सेसन। सो इन्फर्मेसन पाएँ दोदरा चाँदनी वान एन्ड ओन्ली आइल्यान्ड अफ नेपाल भनेर। ल्यान्ड अफ कन्ट्री तर आइल्यान्ड छ क्या हाम्रो देशमा। थाहा थिएन यो कुरा चाहिँ, दिस इज समथिङ न्यू फर मी एन्ड इट्स भेरी एक्साइटिङ सुन्दाखेरि, कन्भर्सेसन सुन्दाखेरि नै होइन। हेलो हजुर हजुर सुनिरहेको छु हजुर। हजुर। सो जेबिनजी, आज चाहिँ हामी समयको बारेमा कुराकानी गरिरहेका छौँ है। अब समय इम्पोर्टेन्ट छ भन्ने कुरा त हामी सबैले थाहा छ, अनि टाइमिङ पनि एकदमै इम्पोर्टेन्ट छ, तर कहिलेकाहीँ तपाईँको जीवनमा तपाईँ लेट पुग्दा तपाईँले एकदमै इम्पोर्टेन्ट काम चाहिँ मिस गर्नुभएको सिचुएसन कहिले घटेको छ तपाईँको जीवनमा? एकदमै छ हजुर। पहिलो कुरा त हजुरलाई म थोरै जानकारी गराउन चाहन्छु। म चाहिँ मिलिट्री पर्सन पऱ्यो हजुर। ए ओके। अब यो टाइमको कुरा त अब सायदै मिलिट्री पर्सन टाइमको एकदमै महत्त्व छ। अनि मलाई चाहिँ के लाग्छ भने जस्तो यो टाइम भन्ने कुरा चाहिँ यदि कुनै पनि काम चाहिँ टाइमली गर्न सकेन भने सायदै त्यो कामको चाहिँ एउटा अर्थ हुन्छ नि हजुर। हजुर हजुर। त्यो चाहिँ एउटा पोजिटिभ आउँदैन होला जस्तो पनि लाग्छ। डेफिनेटली सक्सेसफुल पनि हुँदैन होइन। हजुर हजुर। सो जेबिनजी, मिलिट्री पर्सन भनेपछि त अब हामीले बुझि नै हाल्यौँ तपाईँ एकदमै डिसिप्लिन्ड पनि हुनुहुन्छ होला, टाइमको कुरामा पक्का हुनुहुन्छ, तर जुन यो मिलिट्री ट्रेनिङ अगाडि अथवा जुन पहिला अलि सानमा हुँदाखेरि होइन, यङ्स्टर हुँदाखेरि पनि तपाईँ उस्तै हुनुहुन्थ्यो एकदमै पक्का टाइमको डिसिप्लिन्ड, कि ट्रेनिङ पछि मात्र अलिकति यो चेन्ज आएको? होइन, म अब सुरुदेखि एकदमै टाइमली चल्ने मान्छे नै थिएँ, तर यो एउटा पल्टनमा आइसकेपछि टाइमको भ्यालु यति बुझेँ कि हरेक कुरा टाइम पङ्क्चुअलिटी अनुसार गर्न सकिन भने कतिसम्म भनौँ न गाह्रो हुँदो रहेछ जीवनमा हुन्छ के हुन्छ। किनभने हामी एज अ ट्रेनिङमा 5 मिनटमा खाना पकाएर सेलकुक गरेर अनि जुन खाना पकाएको भाँडा मिस्टिङ बट्टाहरू सफा गरेर एज अ ट्रेनिङमा चाहिँ हामी रेडी हुन्छौँ भनेपछि टाइमको पङ्क्चुअलिटी भन्ने कुरा चाहिँ डेफिनेटली एकदमै आवश्यक छ। यो एज अ मिलिट्री पर्सनलाई मात्रै नभएर स्टुडेन्ट सबै मान्छेहरूलाई आवश्यक छ जस्तो लाग्छ। हरेक फेजमा हरेक फिल्डमा होइन समयको चाहिँ अब महत्त्व त्यति नै छ। सो कहिलेकाहीँ हामी अल्छी गरेर होइन त्यो महत्त्वलाई बिर्सिरहेका हुन्छौँ नि त। सो मलाई चाहिँ एकदम सोध्नु मन लागेको होइन, अलिकति आफ्नो ट्रेनिङको इनिसियल डेजको हामीलाई अलिकति सेयर गरिदिनुहोस् न, किनभने सुरुमा त गाह्रो नै भयो होला। अब अल अफ अ सडन यस्तो स्ट्रिक्ट लाइफस्टाइलमा बाँच्नुपर्छ, यस्तो डिसिप्लिन हुनुपर्छ, मिनटको त्यहाँ भ्याल्यु हुन्छ होइन। सो अलिकति त्यो ट्रेनिङको सुरुवातको दिनहरूको हामीलाई अलिकति इन्सिडेन्ट्सहरू सेयर गर्नु मिल्छ यहाँले?
हजुर मिल्छ, डेफिनेटली मिल्छ हजुर। मैले चाहिँ अब यो ट्रेनिङ हजुरको म अब नेपालमै बसे तापनि मेरो ट्रेनिङ चाहिँ हजुरको यो गोर्खा रेजिमेन्टमा हजुर हजुर शिलङमा हो। अब यो ट्रेनिङको विषयमा चाहिँ सुरुमै हामीलाई यो जब ट्रेनिङ स्कुलमा गइन्छ भने हजुर त्यहाँ चाहिँ हामीलाई सुरुमै नै हजुरको यो सुरुमै हामीलाई लेसन लर्नको रूपमा चाहिँ यो टाइमलाई नै बढी फोकस गरिन्छ। जस्तो कि लस्ट टाइम इज नेभर फाउन्ड अगेन भन्छ कि। अब यो मिलिट्री प्याटर्नमा त एकदमै हजुरको लागु हुने कुरा, जे काम पनि यदि टाइममा गर्न सकेन भने मिसन नै कम्प्लिट गर्न सकिँदैन भन्छ। त्यसले गर्दाखेरि हरेक कुरा हजुर खाँदा पनि टाइमली, अब खानु त जसले पनि खान्छ चपाउने पेस पनि मेन्टेन गर्नुपर्ने हो जेबिनजी। एकदमै हजुर। तपाईँ पहिला ढिलो चपाउनु हुन्थ्यो कि फास्ट चपाउनु हुन्थ्यो? होइन हजुर, यो अब ट्रेनिङले सिकायो हजुर। अब ढिलो खाँदा पनि धेरै पनिसमेन्टहरू खाने होइन, त्यही भएर अब जस्तो अब मलाई कस्तो लाग्छ भने यो टाइमली चल्दा चल्दा अहिले एउटा रुटिन नै भइसक्यो। जस्तो मेरो कुनै 3 आवर्सको ड्युटी छ भने म जस्तो राति 12 बजे उठ्नु पर्ने छ भने म अलार्म भन्दा पनि अगाडि उठिसकेको हुन्छु कि। भनेको एउटा यो हेबिचुअल भइसक्यो, माइन्ड नै त्यसरी सेट भइसक्यो, त्यसरी अलर्ट भइसक्यो कि अब चाहिँ हरेक कुरा अन टाइम होइन, सेकेन्ड मिनट हामी मिस गर्नै मिल्दैन भन्ने जुन माइन्डमा सेट भइसक्यो। त्यसले गर्दा तपाईँको बडी पनि त्यसरी गरी नै एक्टिभ हुन्छ एकदमै। अनि त्यही भएर अब यो कस्तो भने यो सिभिल प्याटर्नमा चाहिँ अलिकति यो टाइमली नगरेको देखेर आफूलाई अलिकति चित्त नबुझ्दो जस्तो हुँदो रहेछ। त्यही भएर पल्टाउने मान्छे अलिकति के फरक हुन्छ, किनभने जस्तो म पनि छुट्टीमा आउँदा साथीभाइसँग कतै वाकिङ अथवा कतै जाँदा उनीहरू चाहिँ म जति हिँड्न नसक्यो हो कि जस्तो कि मलाई एकदमै हतार भयो जस्तो। तपाईँ चाहिँ एकदम अगाडि अगाडि फास्ट हिँडे जस्तै, साथीहरू चाहिँ पछाडि जस्तै होइन? एकदमै हजुर। घरमा यहाँलाई के भन्नुहुन्छ परिवारले? अब जस्तै छुट्टीमा घर आउँदाखेरि पनि तपाईँ एकदम चट्ट सबै कामहरू टाइममा गर्दाखेरि त्यस्तो गर्दा मामुहरू अथवा परिवारको सदस्यहरू पनि छक्क पर्नुहुन्छ कि एकदम खुसी हुनुहुन्छ? एकदमै खुसी हुनुहुन्छ, खुसी नै हुनुहुन्छ। किनभने अब मेरो काम गराइ हुन्छ नि, अब काम गराइ मात्रै नभएर अब त्यो काम गराइमा फिनिसिङ पनि के हजुरको है। सो पक्कै पनि जेबिनजी यहाँले भने जस्तै जुन प्रोफेसनमा हुन्छ नि हामी हुन्छ, त्यसले गर्दा पनि आफ्नो जीवनमा धेरै नै असर पुग्दो रहेछ होइन। इभन म पनि स्कुलमा हुँदा मेरो एकदमै टाइमिङको प्रब्लम थियो है। अब साथीभाइको गेट टुगेदरमा ढिलो पुग्ने, कोचिङ क्लासमा पनि ढिलो पुग्ने। तर वान्स आई जोइन टेलिभिजन होइन, स्पेसली लाइभ सो भइसकेपछि टाइमिङको चाहिँ अब महत्त्व त्यही हो। हामीले चाहिँ अन टाइम जानुपर्ने हुन्छ, 1 मिनट 1 सेकेन्ड यताउता गर्न मिल्दैन। सो यो लाइभ सो जोइन गरिसकेपछि मेरो पनि टाइमिङ चाहिँ अहिले धेरै बेटर भएको छ। भन्ने पर्फेक्ट त भन्दिनँ म, तर धेरै नै बेटर भएको छ टाइमिङ चाहिँ अहिले। हजुर हुनुपर्छ। अब जस्तो मैले पनि मेरो बच्चालाई भन्ने नै के गर्छु भने जस्तो इक्जाममा अथवा एउटा भनौँ न क्वेसन गर्दाखेरि इक्जाम त जो कसले दिन पनि सक्छ, दिइरहेको पनि हुन्छ, तर टाइम नै सक्नु पर्यो भनेर उसलाई चाहिँ म अहिलेदेखि नै लेसन टु लर्नको रूपमा चाहिँ टाइमको चाहिँ एकदमै भ्यालु छ। सो यहाँको बच्चाले पनि आई थिङ्क फर्स्ट लेसन आफ्नो ड्याडबाट सिक्ने भनेको चाहिँ टाइम म्यानेजमेन्ट र डिसिप्लिन होइन, एकदमै यो चाहिँ महत्त्वपूर्ण यहाँको बेबीको लागि। सो अब लास्ट क्वेसन है जेबिनजी यहाँलाई। सो एकदमै रमाइलो कुराकानी भयो टाइमिङको। सो यहाँको ट्रेनिङको पिरियडमा कहिले टाइमिङ चाहिँ मिस आउट भएर तपाईँले पनिसमेन्ट पाउनु भएको छ, त्यो कुरा सेयर गर्न मिल्छ? डेफिनेटली हजुर, किन नहुनु। हजुर के थियो? जस्तो यो अब यो ट्रेनिङकै दौरानमा चाहिँ मैले कसैलाई हेल्प गर्दाखेरि चाहिँ जुन टाइमिङमा पुग्नु पर्ने थियो नपुगेको कारणले गर्दाखेरि म अलिक पछि परेको पनि मलाई अझै पनि सम्झना छ कि हजुर। हजुर। सो कस्तो खाली पनिसमेन्ट के पाउनु भयो यहाँले? त्यो सेयर गर्न मिल्छ भने है। पनिसमेन्ट त हजुर अब र्याङ्किङमै अब पछाडि पर्यो भनेपछि त्योभन्दा ठुलो पनिसमेन्ट के हो? एकदमै सिभियर भयो त्यो चाहिँ है। त्यो त फिजिकल पनिसमेन्ट भन्दा पनि एकदमै सिभियर पनिसमेन्ट भयो। आफ्नो र्याङ्क नै अब जसको लागि तपाईँहरू एभ्री डेको त्यो ट्रेनिङ होइन, त्यो भोगाई हरेक दिन फेस गरेर अगाडि बढिराख्नु भएको थियो। अब त्यो सिचुएसनले गर्दा टाइमिङ मिस आउट हुँदा चाहिँ तपाईँले त्यो दिनको चाहिँ पनिसमेन्ट त्यो वेमा पाउनुभयो? हजुर हजुर, ट्रेनिङको र्याङ्किङमा चाहिँ अलिक पछि पढेको मात्रै हो। तर त्यही भएर यो टाइमिङ भन्ने कुरा चाहिँ अब अझ मिलिट्री पर्सन मात्रै नभएर सबैलाई चाहिँ लागु हुन्छ जस्तो लाग्छ। किनभने डे बाई डे टाइमिङ म्यानेज गर्न सक्यो भने चाहिँ कुनै पनि सक्सेसफुल चाहिँ मजाले एउटा लिन सकिन्छ जस्तो लाग्छ।
यस डेफिनेटली र यहाँसँग कुरा गर्दा पनि निकै नै रमाइलो पनि भयो किनभने टाइमिङको लागि मिलिट्री पर्सन भनेको चाहिँ पर्फेक्ट एउटा इक्जाम्पल पनि हो किनभने यहाँहरूको टाइमिङ त हामी सबैजनाले मान्नै पर्छ होइन सो कल गरिदिनु भयो धेरै धेरै खुसी लाग्यो थ्याङ्क यू सो मच मलाई त अहिले जोस आइसक्यो कि अब म फेरि आफ्नो टाइमिङ सुधार्छु भनेर होइन यहाँसँग कुरा गरिसकेपछि थ्याङ्क यू सो मच फर सच अ वन्डरफुल कन्भर्सेसन है जीवनजी सो अल द भेरी बेस्ट सो यहाँको जुन अब कार्यक्षेत्र रहेको छ त्यसमा यहाँको एकदमै राम्रो चाहिँ फ्युचर रहोस् सो थ्याङ्क यू सो मच फर कलिङ बाई टेक केयर बाई हो भने मलाई अहिले ल अब मोटिभेसन भयो एकदमै जोस आइसक्यो मलाई हुन्छ नि त्यो एनर्जी ड्रिङ्क खाए जस्तो अलमोस्ट पुरै जोस आयो दिस इज व्हाट ह्यापन्स व्हेन वी ह्याभ कन्भर्सेसन्स विथ आवर कलर्स एज वेल किनभने सबैजनाले आफ्नो स्टोरीबाट हामीलाई पनि इन्स्पायर गर्नुहुन्छ र घर बस्ने विभिन्न हाम्रो कलर्सहरूलाई पनि कुनै न कुनै वेबाट चाहिँ कतै अब कसैको स्टोरीले मन छुन्छ होला कसैको स्टोरीले इन्स्पायर पनि गर्छ एन्ड वी आर सो ह्याप्पी बिकज डेफिनेटली उहाँको कल आउँदाखेरि आजको लागि पर्फेक्ट भयो जस्तो लाग्यो मलाई चाहिँ होइन पर्फेक्ट पर्सन फर टुडेज क्वेसन होइन सो उहाँले अब एज अ मिलिट्री पर्सन जो डिसिप्लिनको कुरा जहिले पनि हुन्छ नि कति कुरा हुँदा हुन्छ नि कसैको घरमा यदि पुलिस डिपार्टमेन्टबाट हुनुहुन्छ आर्मीबाट हुनुहुन्छ भने ए ल उसको बुवा आयो काका आयो हुन्छ हजुर यस्तो स्ट्रिक्ट हुनुहुन्छ टाइमिङ मिस आउट गरेर एकदम रिसाउनु छ लन्चमा बोलाएको छ भने टाइममा टक्क 11 बजे पुगिहाल्यो त्यो ढिलो 11:30 12 बजे आउने होइन नि सो यस्तै सिनेरियो हामीले घरमा भेटिरहेका पनि देख्छौँ नि हामीले पुरा आर्मी पर्सन भनेपछि स्ट्रिक्ट हुन्छ उहाँहरूसँग चाहिँ अलिकति डराउँछ भनेर होइन सो डेफिनेटली वी ह्याड अ भेरी भेरी फन कन्भर्सेसन एज वेल उहाँ चाहिँ अब स्ट्रिक्ट भन्दा पनि एकदम फ्रेन्डली लाग्यो मलाई चाहिँ होइन रमाइलो कन्भर्सेसन भयो र हाम्रो कलर्सहरूले हामीलाई कल गर्दै पनि हुनुहुन्छ र फेसबुक मार्फत पनि हामीलाई कमेन्ट हाम्रो पेजमा कमेन्ट गर्न नबिर्सनु होला ब्रेक पछि आएर हामी कमेन्ट्सहरू पनि पढ्छौँ बट फर नाउ लेट्स गो फर अ क्विक ब्रेक Yes, as you know, after the second break, it's time for the messages as always. So, हाम्रो सुशील कार्कीजीले मेसेज पठाउनु भएको छ नभन्नु भनेको भन्नै पर्ने भयो एउटा कुरा कहिलेकाहीँ हजुरहरूको यो रमाइलो टिभी प्रोग्राम कल कान्तिपुर हेर्न भ्याउँदिन त्यही नै दुःख लाग्छ आज सही मौका जुर्यो हजुरहरूलाई हेर्न र सुन्न सो सुशील कार्कीजी तपाईँले हुन्छ नि जुन कुरा मेन्सन गर्नुभयो कहिलेकाहीँ समय नपुग्दा हेर्न भ्याउँदिन भने त्यही नै कुरा हामीलाई एकदमै ठुलो एटलिस्ट तपाईँको मनमा त छौँ नि हामी तपाईँलाई लाग्दो रहेछ कि ला आज समय पुगेन कल कान्तिपुर हेर्न पाइनँ भनेर समय मिलेको बेला हेरिदिनुहोस् त्यही नै हामीलाई एकदमै ठुलो कुरा हो थ्याङ्क यू सो मच फर द मेसेज एन्ड द लभ यस डेफिनेटली र त्यसै गरेर रेशम शर्माजी पनि भन्नुहुन्छ म घरमा डिसिप्लिन फलो गर्दिनँ तर अफिसमा काम गर्दा फलो गर्छु जस्तै डेडलाइन मिट गर्ने टाइममा पुग्ने अरूलाई रेस्पेक्ट गर्ने एक्सेट्रा डेफिनेटली वर्कमा त टाइमको अझै धेरै भ्याल्यु पनि छ घरमा त कहिलेकाहीँ हामी चिल्ड भएर पनि बस्छौँ त्यसै गरेर मनिषा श्रेष्ठजीले हेर्दै हुनुहुन्छ नम्रताजी हुनुहुन्छ मित्र आलीजी पनि हुनुहुन्छ थानकोटबाट उहाँ हेर्दै हुनुहुन्छ दिनेश श्रेष्ठजी हेलो सुगर यु लुक सो ब्युटिफुल भन्नुभएको छ आई डोन्ट नो हाउ यु फाउन्ड आउट अबाउट द्याट हाउ डिड यु फाइन्ड आउट र त्यसै गरेर हाम्रो विभिन्न कलर्सहरू पनि हुनुहुन्छ धेरैजनाले अहिले नम्बर भन्न सोध्दै हुनुहुन्छ अब अहिले त वी आर अलमोस्ट एट द एन्ड अफ द सो बट भोलि कल गर्नुहोला पक्कै पनि भोलि पनि वी विल बी हियर Yes, so before we say bye-bye, our numbers are 51920002 and 51920003. So यो दुईटा नम्बर्सहरू हाम्रो रहेको छ सो भोलिको लागि सेभ गरेर राख्नुहोस् 5 बजे साथ try our numbers definitely we will take your call so आजको लागि यति नै we will definitely see you tomorrow bye bye take care lots of love Cool.